नेपाल यस्तो देश हो जसलाई एकदमै शान्तिपूर्ण देश भनेर विश्वमा चिनिने गर्दछ। तर साल 2058 नेपालमा यस्तो हत्याकाण्ड भयो जसबाट नेपाल मात्र होइन पुरै विश्व नै खैलाबैला भएको थियो, किनकि त्यस हत्याकाण्डमा नेपालका साई परिवार पुरै सखाप भएको थियो र यसै घटनालाई नै दरबार हत्याकाण्डको नामबाट जानिने गर्दछ। यदि यो हत्याकाण्ड नभएको भए सायद नेपालमा आज पनि लोकतन्त्रको ठाउँमा राजतन्त्र नै हुने थियो होला। यो कहानीमा मानिसहरूको रिस, उनीहरूको माया, सत्ताको लडाईँ, घृणा र षड्यन्त्र रहेको पाइएको छ। आउनुहोस् हामी तपाईँहरूलाई त्यो रातको सत्य घटनालाई सुनाउँदैछौँ जुन रात नेपालीको लागि एउटा नराम्रो सपनाभन्दा कम थिएन। कुरा सुरु हुन्छ साल 2058 नेपालबाट। त्यति बेलाको नेपाल आजको नेपालभन्दा एकदमै भिन्न थियो। साल 2058 नेपालमा राजतन्त्र हुने गर्दथ्यो, तथापि नेपालमा पुरै राजतन्त्र भने थिएन, किनकि त्यो समयमा राजकीय शासन साथसाथै संविधान र सांसद व्यवस्था पनि रहेको थियो। तर सबैभन्दा बढी पावर राजाहरूकै हातमा हुने गर्दथ्यो। साल 2058 जब त्यो हत्याकाण्ड भयो त्यति बेला नेपालका राजा थिए राजा वीरेन्द्र वीरविक्रम शाह। राजा वीरेन्द्र आफ्नी श्रीमती ऐश्वर्या, आफ्ना जेठो छोरो युवराज दिपेन्द्र वीरविक्रम शाह जो चाहिँ नेपालका क्राउन प्रिन्स थिए अर्थात् नेपालको हुनेवाला राजा, र आफ्नो कान्छा छोरा राजकुमार निराजन वीरविक्रम शाहसँग नेपालको राजधानी काठमाडौँमा अवस्थित नारायणहिटी दरबारमा बस्ने गर्दथे। विक्रम सम्म 2058 जेठ 19 अर्थात् जुन 1 2001 साल नारायणहिटी दरबारको त्रिभुवन सदनमा एउटा डिनर पार्टी चलिरहेको थियो। त्यो पार्टीमा राजा वीरेन्द्रको परिवार र उनका आफन्तजनसहित जम्मा 22 साई परिवारहरू सहभागी थिए। त्यहाँ एउटा प्राइभेट पार्टी चलिरहेको थियो, त्यसै कारण त्यहाँ शाही परिवार बाहेक अरूलाई प्रवेश गर्न अनुमति थिएन। यहाँसम्म कि दरबारका सुरक्षाकर्मी तथा राजाका बडीगार्डहरूलाई पनि त्यस पार्टीमा सहभागी हुने अनुमति थिएन। राति लगभग 8:50 जाँदा अचानक त्रिभुवन सदनबाट जहाँ पार्टी चलिरहेको थियो त्यहाँबाट गोली चलेको आवाज निस्कन्छ। नजिकै भएका सुरक्षाकर्मी र राजाका बडीगार्डहरू थिए, उनीहरू एकछिन त चकमन्नमा भए। केही सेकेन्डमा फेरि गोली चलेको आवाज निस्कियो र यो पटक भने लगातार गोली चलिरहेको थियो। यस्तो लाग्दैछ कि कसैले मेसिन गन चलाइरहेको छ। यसपश्चात त्यहाँ रहेका सुरक्षाकर्मीहरू त्रिभुवन सदनमा जान लाग्दछन्। यसबीच लगातार गोलीको आवाज भने आइरहेको थियो। लगभग 5-7 मिनटसम्म लगातार गोली चलिसकेपछि राति 8:57 जाँदा पिस्तोलबाट 2 राउन्ड गोली चलेको आवाज निस्किन्छ र गोली चल्न बन्द हुन्छ। यसैबीच दरबारका सुरक्षाकर्मीहरू त्रिभुवन सदनमा पुग्दछन्। त्यहाँ पुग्नसाथ त्यहाँको दृश्य देखेपछि उनीहरू छक्क पर्दछन्, किनकि पुरै कोठाभरि रगत नै रगत छरिएको थियो। त्रिभुवन सदन जहाँ पार्टी चलिरहेको थियो त्यहाँ 11 जना रक्ताम्मै भएर लडिरहेका हुन्छन्, र त्यही 11 जना मध्येमा एक थिए नेपालका राजा वीरेन्द्र वीरविक्रम शाह। त्यसपछि जब सुरक्षाकर्मीहरू दरबारको बगैँचातर्फ गए त्यहाँ उनीहरूले अरू 3 घाइते छटपटाइरहेको पाए। ती 3 जनामध्ये एक थिइन् रानी ऐश्वर्या, युवराज दिपेन्द्र र राजकुमार निराजन थिए। त्यसपछि हतारिँदै सबै घाइतेहरूलाई गाडीमा हालिन्छ र हस्पिटलतिर लगिन्छ। सबैभन्दा अगाडि राजा वीरेन्द्रलाई लगिन्छ, किनकि उनी नेपालका राजा थिए र उनलाई बचाउन अति आवश्यक थियो। राम्रो कुरा यो थियो कि त्यति धेरै गोली लागेपछि पनि उनको ढुकढुकी भने अझै चलिरहेको थियो। करिब 12:15 राजा वीरेन्द्रको गाडी नारायणहिटी दरबारभन्दा लगभग 4.5 किलोमिटर टाढा एउटा आर्मी हस्पिटलमा दाखिल हुन पुग्दछ, र एकपछि अर्को गर्दै सबै घाइतेहरूलाई हस्पिटलमा पुर्याइन्छ। हस्पिटल पुग्नसाथ डाक्टरले राजा वीरेन्द्रको उपचार सुरु गर्दछन्, तर दुःखको कुरा राजाको मृत्यु हुन पुग्दछ। हस्पिटल लगेको केही समयमै लगभग 9:15 जाँदा राजाले यो संसार त्याग्दछन्। त्यो रात एकपछि अर्को गर्दै जम्मा 14 जना हस्पिटल पुगेका थिए, जसमध्ये राजा वीरेन्द्र जो हस्पिटल पुगेको केही बेरमा स्वर्गवास हुन्छन्। यसबाहेक अरू 8 जनालाई हस्पिटल पुग्दै ब्लड डेड घोषणा गरियो। ती 8 जनामा राजाकी श्रीमती ऐश्वर्या, उनका कान्छा छोरा राजकुमार निराजन, उनका एक्ली छोरी राजकुमारी श्रुति र उनका भाइ राजकुमार धीरेन्द्र र उनकी 2 आफ्नै बहिनी राजकुमारी शान्ति र राजकुमारी शारदा थिइन्। उनका ज्वाइँ अर्थात् राजकुमारी शारदाका श्रीमान कुमार खड्का र उनकी बहिनी राजकुमारी जयन्ती पनि रहेकी थिइन्। बाँकी बसेका 5 घाइतेहरूको पनि तुरुन्त उपचार थालिन्छ, तर ती 5 मध्ये सबैभन्दा महत्त्वपूर्ण मान्छे अर्थात् जसको ज्यानको मूल्य सबैभन्दा धेरै थियो उनी थिए क्राउन प्रिन्स अर्थात् राजा वीरेन्द्रका जेठा छोरा युवराज दिपेन्द्र। यति भन्दै गर्दा बाँकी 4 जनाको पनि उत्तिकै महत्त्वपूर्ण थियो जति युवराज दिपेन्द्र। तर दिपेन्द्र नेपालको हुनेवाला राजा थिए र उनको हालत पनि एकदमै सिरियस थियो, त्यसैले उनको ज्यान बचाउन एकदमै जरुरी थियो।
युवराज दिपेन्द्र बाहेक अरू जो चारजना घाइते थिए तिनीहरूमा राजा वीरेन्द्रकी आफ्नै र सबैभन्दा कान्छी बहिनी राजकुमारी शोभा र उनकी छोरी श्रुतिका श्रीमान कुमार गोरक, उनका कान्छा भाइ राजकुमार ज्ञानेन्द्रकी पत्नी राजकुमारी कोमल र उनकी बहिनी केतकी चेस्टर थिइन्। यी चारजनाको उपचारपछि डाक्टरले उनीहरूलाई खतराबाट मुक्त बनाए, तर युवराज दिपेन्द्रको हालत भने अझै नै सिरियस थियो। उनलाई एक गोली मात्र लागेको थियो, तर त्यो उनको टाउकोमा लागेको थियो। एउटा 9mmको गोली उनको देब्रे कानबाट छिरेर सिधै अर्कोपट्टिबाट निस्केको थियो, त्यसैले उनी कोमामा जान पुगे। त्यसैले उनलाई आइसियुमा भेन्टिलेटरमा राखिएको थियो। यति हुँदासम्म पनि नेपाली जनतालाई यस विषयमा भने केही अत्तो पत्तो नै थिएन, किनकि यस घटना हुन साथ नारायण हिटीबाट बाहिर जाने सबै कम्युनिकेसन लाइन काटिएको थियो। यसको भोलिपल्ट अर्थात् जेठ 20 गते 2058 लगभग हत्याकाण्ड भएको 14 घन्टापछि बिहान लगभग 11 बजे रेडियो नेपालबाट राजा वीरेन्द्र वीरविक्रम शाहको निधन भएको कुरा जानकारी गराइन्छ, र साथसाथै उनको ठाउँमा युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको पनि जानकारी गराइन्छ, र मृत्यु भएका अन्यको बारेमा पनि समाचार प्रदान गरिन्छ। यो खबर सुन्न साथ नेपाली जनताहरू एकदमै निराश भए। उनीहरू विश्वास नै गर्न सकिरहेका थिएनन् कि एक रातमै पुरै परिवारको कसरी मृत्यु भयो भनेर। पुरै नेपाल नै शोकमा डुबेको थियो, किनकि उनीहरू राजा वीरेन्द्रलाई धेरै नै माया गर्दथे। नेपालीहरू उनलाई साक्षात विष्णुको अवतार मान्दथे। एकातिर सबै नेपाली जनताहरू रोई कराई गरिरहेका थिए भने अर्कोतिर युवराज दिपेन्द्र जीवन र मृत्युसँग लडिरहेका थिए। यो हत्याकाण्डको खबर निकै नै रहस्यमय र ठुलो थियो, र हेर्दा हेर्दै यो खबर विश्वभरि आगोसरी नै फैलियो। देश विदेशबाट मिडियाका मान्छेहरू नेपालमा जम्मा भएका थिए। सुरुमा त यो हत्याकाण्डलाई एउटा घटना मानियो, जसमा यो दुर्घटना अटोमेटिक हतियारहरूको एक्सिडेन्टल फायरिङको कारण हुन पुग्यो भनेर भनिएको थियो। तर नेपाली जनताहरू यो कुरालाई मान्न तयार भएका थिएनन्। त्यो समयका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पनि यसलाई दुर्घटनाकै नाम दिए। त्यसपछि त्यसै दिन 2058 जेठ 20 गते साँझ करिब 4 बजे राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनका बाँकी परिवारहरूलाई दाह संस्कारको लागि पशुपतिनाथ लगियो। त्यो मलामीमा यति धेरै मानिसहरूको भिड थियो कि मानौ पुरै नेपाल नै जम्मा भएको थियो। नेपालमा लाखौँ मान्छेहरूले राजाको सम्मानमा आफ्नो कपाल मुण्डन गरेका थिए। साँझ बागमती नदीको किनारमा मृतक शरीरहरूको सबै विधि विधानसहित अन्तिम संस्कार गरियो। यता युवराज दिपेन्द्र, जो नेपालका क्राउन प्रिन्स अर्थात् अहिले राजा पनि भइसकेका थिए, उनी कोमामै थिए। उनलाई त्यस घटना पश्चात कहिल्यै होस नै आएन, र 2 दिनपछि 2058 जेठ 22 गते बिहान लगभग 3:45 डाक्टरले युवराज दिपेन्द्रलाई मृत घोषणा गरिदिए। नेपालको इतिहासमा यो पहिलोचोटि भएको थियो जहाँ 2 दिनसम्म यस्तो राजाले शासन गरे जो आफै होसमा नै थिएनन्। यस पश्चात युवराज दिपेन्द्रको पनि सबै रीतिरिवाजका साथ दाह संस्कार गरियो। यति हुँदासम्म राजा वीरेन्द्रका कोही पनि सदस्य जीवित थिएनन्। त्यसैले उनी पश्चात राजा हुन लायक एकमात्र व्यक्ति थिए उनका भाइ राजकुमार ज्ञानेन्द्र वीरविक्रम शाह। त्यसैले त्यही दिन जेठ 22 गते राजकुमार ज्ञानेन्द्रलाई नेपालको नयाँ राजा घोषणा गरियो। उनी राजा हुन साथ नारायण हिडी दरबारमा भएको हत्याकाण्डको बारेमा एउटा कुरा फैलिन थाल्यो, र त्यो कुरा यो थियो कि जुन हत्याकाण्ड भएको थियो त्यसको पछि अरू कसैको हात नभएर युवराज दिपेन्द्रको हात रहेको थियो। यो खबर आउन साथ नेपाली जनताहरूलाई यो कुरा स्वीकार्य भएन, र उनीहरूले यो हत्याकाण्डको निष्पक्ष जाँच गर्न पनि अनुरोध गरे। जनताको मागलाई मध्यनजर गर्दै राजा ज्ञानेन्द्रले 2 जनाको एउटा जाँच कमिटी गठन गरे, र ती 2 जनामध्ये एक थिए नेपालका सुप्रिम कोर्टका चिफ जस्टिस केशव प्रसाद उपाध्याय, र अर्का थिए पार्लियामेन्ट स्पिकर तारानाथ रणवत। यो बाहेक यस जाँचका लागि विश्वमै चिनिएको पुलिस डिपार्टमेन्ट स्कटल्यान्ड यार्डलाई पनि समावेश गरियो। यो जाँच चलिरहँदा जनताहरू सडकमा उत्रिन थाले र नयाँ राजा ज्ञानेन्द्रको विरुद्धमा प्रदर्शन गर्न थाले। नेपालीहरू यो पटक्कै चाहँदैनथे कि ज्ञानेन्द्र नेपालका राजा बनुन् भनेर, किनकि उनको इमेज नेपाली जनतामा खासै राम्रो थिएन। खास गरी उनका छोरा युवराज पारस वीरविक्रम शाह, जो चाहिँ अब नेपालका क्राउन प्रिन्स थिए, पुरै नेपालभरि पारसलाई राम्रो नजरबाट हेरिँदैनथ्यो। अझ युवराज पारसलाई त अपराधिक कुरामा संलग्न भएको भनेर उनीमाथि केस पनि चलिरहेको थियो। यदि नेपालका राजा ज्ञानेन्द्र भए भने हुनेवाला राजा युवराज पारस थिए, र यो कुरा नेपालीहरूलाई राम्रो लागेको थिएन। त्यसैले उनीहरू सडकमा उत्रेर प्रदर्शन गरिरहेका थिए। यसैबीच उता चलिरहेको इन्भेस्टिगेसनमा 7 दिनसम्म लगातार खोज अनुसन्धान गरेपछि एउटा अफिसियल रिपोर्ट तयार गरियो, र त्यस रिपोर्टमा एउटा कहानी बाहिर आयो।
यो कहानी एउटा परम्पराबाट सुरु हुन्छ। यो परम्परा अनुसार साई परिवारमा हरेक पहिलो र तेस्रो शुक्रबार अथवा हरेक महिनामा दुई पटक एउटा डिनर पार्टी राखिन्थ्यो, जसमा राजा वीरेन्द्रको साथसाथै सबै साही पाहुनाहरू सहभागी हुने गर्दथे। उनीहरू राजा अथवा रानीका आफन्तहरू हुन्थे अथवा अरू साई सदस्यहरू। 2058 जेठ 19 गते महिनाको पहिलो तारिक पनि थियो र शुक्रबार पनि थियो। र यो पार्टीको प्याटर्न यस्तो थियो कि कुनै शुक्रबार राजाले पार्टी दिन्थे भने कुनै शुक्रबार रानी अथवा कुनै अरू साई सदस्यहरूबाट। जेठ 19 गते शुक्रबार पार्टीको जिम्मा युवराज दिपेन्द्रले लिएका थिए। पार्टीको तयारी उनले केही दिन अघिबाटै सुरु गरेका थिए र उनले आफै फोन मार्फत को को पार्टीमा समावेश हुने भन्ने कुरा बुझेका थिए। 2058 जेठ 19 गते शुक्रबार साँझ 6:45 युवराज दिपेन्द्र त्रिभुवन सदनमा पुग्दछन्। त्यहाँ उनी बिलियर्ड्स रुममा पुग्दछन् किनकि पार्टीको सबै तयारी त्यसै रुममा गरिएको थियो। यसैबीच रानी ऐश्वर्या र रानी वीरेन्द्रकी तिनवटी बहिनी राजकुमारी शान्ति, शारदा र शोभा पनि त्यहाँ पुग्दछन्। साँझ करिब 7:40 जाँदा राजकुमार पारस आफ्नी आमा राजकुमारी कोमल, बहिनी प्रेरणा र पत्नी हिमानीसँग कोठामा पुग्दछन्। राजकुमार ज्ञानेन्द्र अर्थात् राजा वीरेन्द्रका भाइ त्यस पार्टीमा सामेल थिएनन् किनकि उनी केही कामले गर्दा पोखरा गएका थिए। यस पश्चात एक एक गर्दै सबै साई सदस्यहरू पार्टीमा पुगे, तर राजा वीरेन्द्र भने अहिलेसम्म पनि पार्टीमा पुगेका थिएनन् किनकि त्यो दिन उनी अफिसमा एक पत्रकारलाई इन्टरभ्यू दिइरहेका थिए। यसरी नै राजमाता अर्थात् राजा वीरेन्द्रकी आमा रानी रत्न राज्य लक्ष्मी देवी शाह पनि त्रिभुवन सदनमा पुग्छिन्। यता बिलियर्ड्स रुममा सबै एकअर्कासँग कुराकानी गरिरहेका हुन्छन् भने युवराज दिपेन्द्र त्यतिखेर आफ्नी बहिनी श्रुतिकी श्रीमान कुमार गोरखसँग बिलियर्ड खेलिरहेका हुन्छन्। त्यो रात युवराज दिपेन्द्र साँझदेखि नै एकदमै धेरै ड्रिङ्क गरिरहेका हुन्छन्, त्यसैले उनी एकदमै धेरै नसामा हुन्छन्। केही बेरमा आफ्नो खेललाई रोक्दै राति करिब 8:20 जाँदा आफ्नो वकिटकीबाट कुरा गर्दै आफ्नो लागि गाँजा र सिगरेट मगाउँछन्। त्यसपछि उनी बिलियर्ड रुममै सिगरेट सल्काउँदै सबैको अगाडि गाँजा र सिगरेट पिउन थाल्दछन्। त्यति हुँदासम्म उनी एकदम नसामा डुबिसकेका थिए, त्यसैले उनलाई फ्यामिलीको केही सदस्यहरूले उनलाई आराम गर्नु भन्दै बेडरुमसम्म पुर्याउँछन्। यसबीच करिब 8:30 जाँदा राजा वीरेन्द्र पनि त्रिभुवन सदनमा पुग्दछन् र उनी त्यो पार्टीमा पुग्ने अन्तिम सदस्य पनि थिए। उता युवराज दिपेन्द्र भने अत्याधिक नसाका कारण उल्टी गर्न पुग्दछन् र बेडरुममा पुगेर करिब 8:39 उनी कसैलाई कल गर्दछन् र त्यो कल नै उनको अन्तिम कल थियो। यस पश्चात उनी आफ्नो कपडा खोलेर आर्मीको ड्रेस लगाउँछन् र आफ्नो बन्दुक राखेको कोठामा पुग्दछन्। बन्दुकप्रति उनको सानैदेखि नै रुचि थियो र सबैभन्दा पहिला उनलाई 8 हुँदा पहिलो बन्दुक गिफ्ट गरिएको थियो। त्यस बेलादेखि नै उनलाई बन्दुकहरू चलाउन एकट्ठा गर्न रुचि थियो। कोठामा पुगेर उनले एउटा कोल्ड M16 अटोमेटिक राइफल, अटोमेटिक MP5 मेसिन गन, एउटा SPSS 12 सर्ट गन र एउटा 9mmको पिस्तोल बोकेर त्यहाँबाट निस्कन्छन्। रात लगभग 8:50 जाँदा युवराज दिपेन्द्र अचानक बिलियर्ड रुममा पुग्दछन् र राजा वीरेन्द्रमाथि एक गोली प्रहार गर्दछन्। यति हुनसाथ राजा वीरेन्द्र बिस्तारै भुइँमा लड्न थाल्छन् र उनीसँग भएको कोकको गिलास पनि भुइँमा झार्छन् किनकि उनको घाँटीमा गोली लागेको थियो। यति हुनसाथ बिलियर्ड रुममा खैला बैला हुन थाल्दछ। त्यस पश्चात युवराज दिपेन्द्र आफ्नो बुबालाई चलाएको गन त्यहीँ छोडेर बाहिर जान्छन्। राजा वीरेन्द्र भुइँमा लडेपछि अन्य सदस्यले उनलाई सम्हाल्छन् र पार्टीमा सहभागी भएका डाक्टर राजीव शाहले आफ्नो कोट उतारेर राजाको घाँटीमा लगाइदिन्छन् किनकि राजाको घाँटीबाट एकदमै खुन बगिरहेको थियो। यसैबीच युवराज दिपेन्द्र फेरि कोठाभित्र प्रवेश गर्दछन्। राजकुमार धीरेन्द्रले उनलाई रोक्न खोज्छन् तर युवराजले उनीमाथि पनि गोली प्रहार गरिदिन्छन्। यसपछि उनी सबैमा अन्धाधुन्ध गोली चलाउँदछन्। जो अगाडि आउँछ उसैलाई उनी केही नसुझी गोली चलाउन थाल्दछन्। यहाँसम्म कि राजा वीरेन्द्र जो घाँटीमा गोली लागेर भुइँमा लडिरहेका छन् उनलाई पनि फेरि गोली चलाउँदछन्। करिब 2-3 गोली चलाएर 11 रक्ताममै पारेपछि उनी त्यहाँबाट बाहिर निस्किन्छन्। उनलाई पछ्याउँदै बाहिर निस्केका रानी ऐश्वर्या र राजकुमार निराजनलाई पनि उनले गोली प्रहार गर्दछन्। यो सबै भइसकेपछि युवराज दिपेन्द्र थोरै पर एउटा पुल भएको ठाउँमा गएर ठुलो आवाजमा चिच्याउन लाग्दछन् र अन्त्यमा उनले एउटा पिस्तोल निकाल्छन्। त्यो रात अन्तिम 2 चल्यो र जसमा 1 उनको टाउकोमा लाग्यो। यति हुँदासम्म दरबारका सबै सुरक्षाकर्मीहरू त्यहाँ पुगिसकेका हुन्छन् र यस पश्चात जे भयो त्यो तपाईँहरूलाई थाहा नै छ। एक हप्तासम्म चलेको यो इन्भेस्टिगेसन रिपोर्टबाट जेठ 19 गते भएको हत्याकाण्डको बारेमा त पत्ता लाग्यो, तर एउटा कुरा अझै मिसिङ थियो र त्यो थियो मोटिभ, अर्थात् युवराज दिपेन्द्रले किन त्यो रात आफ्नै परिवारको ज्यान लिए र अन्त्यमा आफै किन मरे भनेर। र
र यसको जवाफ इन्भेस्टिगेसन कमिटीले एउटा थ्योरीमा प्रदान गर्यो। यो थ्योरीको कहानी सुरु हुन्छ हत्याकाण्डभन्दा करिब 6 वर्ष पहिला, अर्थात् साल 1995 जब युवराज दिपेन्द्र इङ्ल्यान्डमा पढाइ गरिरहेका थिए। त्यहाँ उनको भेट दिव्यानी राणासँग हुन्छ र कुराकानी हुँदै जान्छ, मित्रता प्रेममा परिणत हुन्छ। जब उनी नेपाल फर्कन्छन् उनले दिव्यानी राणाको बारेमा आफ्नो परिवारलाई सुनाउँछन् र आफू विवाह गर्न चाहेको कुरा बताउँछन्। तर यो कुरा रानी ऐश्वर्या र उनकी हजुरआमालाई स्वीकार्य थिएन र कारण उनीहरूको पुरानो खानदानी दुश्मनी। यो कुरा साल 1846 हो। त्यो समयमा जङ्गबहादुर राणा एक मामुली काजी हुने गर्दथे। उनले पछि आफ्नो भाइको सहयोगबाट 14 सेप्टेम्बर 1846 लगभग 40 जनाको ज्यान लिएका थिए। त्यति बेला जङ्गबहादुर राणाले राजा राजेन्द्र वीरविक्रम शाहलाई हाउस एरेस्ट गरेर आफैलाई नेपालको पर्मानेन्ट प्रधानमन्त्री घोषणा गरेका थिए र यहीँदेखि नै नेपालमा राणा शासन सुरु भएको थियो र यो शासन 104 वर्षसम्म चल्यो। यसबीचमा गद्दीमा त शाह बसेका थिए तर कन्ट्रोल भने राणाहरूको हातमा थियो। पछि साल 1951 नेपालका राजा त्रिभुवन वीरविक्रम शाहले भारतको मद्दतबाट फेरि आफ्नो सत्ता कायम गरे। जो दिव्यानी राणा थिइन् उनी त्यसै वंशकी थिइन्। त्यसैले रानी ऐश्वर्यालाई उनका घरमा राणा खानदानकी बुहारी आउन् भनेर स्वीकार्य थिएन। रानी ऐश्वर्यालाई यो पनि ज्ञात थियो कि युवराज दिपेन्द्र नेपालका क्राउन प्रिन्स हुन् र पछि गएर उनी नै राजा हुन्छन् भनेर, र यदि उनको विवाह दिव्यानी राणासँग भयो भने उनी पनि नेपालकै रानी हुन्छन् भनेर, त्यसैले उनी यस सम्बन्धको विरुद्धमा थिइन्। तर यता युवराज दिपेन्द्र भने दिव्यानी राणासँग मात्र विवाह गर्ने भनेर उभिएका थिए। त्यसपछि युवराज दिपेन्द्र लुकी छिपी दिव्यानी राणासँग भेट गर्न थाले र धेरै रक्सी पिउन थाले। त्यसैले उनलाई दिइने पैसामा सेवा सुविधामा कटौती गर्न थालियो। उनलाई बच्चैबाट केही कुराको कमी थिएन तर 81 उनीमाथि रोक लाग्न थालेपछि त्यहाँबाट रिस, षड्यन्त्र, घृणाको सिर्जना हुन पुग्यो। यसैबीच विक्रम सम्बत 2058 जेठ 19 गते यसै रिसका कारण उसले आफ्नै परिवारको ज्यान लिन पुगे। कल रेकर्ड अनुसार उनले गरेको त्यो अन्तिम कल पनि दिव्यानी राणालाई नै गरेका थिए, जुन हत्याकाण्ड हुनुभन्दा केही समय अघि थियो। इन्भेस्टिगेसन टिमले दिव्यानी राणासँग पनि कुरा गर्न नचाहेको त होइन, तर हत्याकाण्डको खबर सुन्न साथ उनी नेपाल छोडेर भारत गएकी थिइन्। त्यसपश्चात उनी कहिले नेपाल नै फर्किनन्। इन्भेस्टिगेसन टिमले जब यो रिपोर्ट सार्वजनिक गर्यो नेपालीहरूलाई यो कुरा स्वीकार्य भएन र यसका पछाडि पनि धेरै कारणहरू थिए। उनीहरूका अनुसार दिपेन्द्र एकदमै इमान्दार र समझदार व्यक्ति थिए। यसबाहेक इन्भेस्टिगेसन रिपोर्टमा धेरै प्रश्नहरू यथावत नै थिए जुन अहिलेसम्म पनि पत्ता लागेको छैन। जस्तै कि यदि युवराज दिपेन्द्रलाई दिव्यानी राणासँग विवाह गर्नु थियो भने आफैलाई गोली प्रहार किन गरे? दोस्रो सवाल, त्यो रात युवराज दिपेन्द्रले पिस्तोलबाट 2 राउन्ड फायर गरेका थिए तर उनलाई एउटा गोली मात्रै लागेको थियो। र तेस्रो कुरा, मरेपछि युवराज दिपेन्द्रको पोस्टमार्टम किन गरिएन? चौथो, युवराज दिपेन्द्र राइट ह्यान्डेड थिए तर त्यो रात उनलाई लागेको गोली देब्रेपट्टिबाट प्रहार भएको थियो। पाँचौँ, यत्रो ठुलो हत्याकाण्ड हुँदा पनि 7 दिन पश्चात यसको इन्भेस्टिगेसन किन बन्द गरियो भनेर, स्कटल्यान्ड यार्ड जस्तो एक्सपर्ट पुलिस टिम हुँदा पनि कुनै कुराको फरेन्सिक जाँच किन गरिएन? छैटौँ, सुरक्षाकर्मीहरू गार्डहरूलाई बिलियार्ड्स रुममा पुग्न किन यति धेरै समय लाग्यो? यसबाहेक दिव्यानी राणाको थ्योरी बाहेक अरू 3 थ्योरी पनि अगाडि आए। पहिलो थ्योरी यो थियो कि जेठ 19 गते जुन हत्याकाण्ड भयो त्यो हत्याकाण्ड दिपेन्द्रले नै गरेका थिए तर यसको पछाडि दिव्यानी राणाको कहानी नभएर बुबा राजा वीरेन्द्रपतिको रिस उनले गर्ने फैसलाप्रति थियो। साल 1990 कुरा हो, जब दिपेन्द्र इङ्ल्यान्डमा पढिरहेका थिए तब राजा वीरेन्द्र जनताको मागलाई मध्यनजर गर्दै उनले राजशाहीलाई हटाउँदै संवैधानिक राजशाहीलाई लागू गरिदिए र अरू पार्टीहरूलाई पनि चुनाव लड्ने र उनीहरूकै आधारमा प्रधानमन्त्री छान्ने हक प्रदान गरे। यो फैसलाबाट देशमा त शान्तिपूर्ण व्यवस्था कायम भयो तर राजाको परिवारमा विद्रोहको उत्पत्ति भयो। राजपरिवारमा लोकतन्त्रलाई सपोर्ट गर्ने राजा वीरेन्द्र मात्र थिए। जब यो कुरा युवराज दिपेन्द्रले थाहा पाए त्यति बेला उनी एकदम रिसाएका थिए। साल 2000 जब नेपालमा माओवादीहरूले विभिन्न ठाउँमा आफ्नो राज जमाएका थिए त्यति बेला राजा वीरेन्द्रले माओवादीको प्रदर्शनी रोक्न सेनाको प्रयोग गरेनन् किनकि उनी नेपाली बीच द्वन्द्व भएको हेर्न चाहँदैनथे। तर युवराज दिपेन्द्र भने सेनाको प्रयोग गरेर माओवादीलाई अन्त्य गर्न चाहन्थे र यही सबै नरम फैसला र जनतालाई सुम्पिएको अधिकार युवराज दिपेन्द्रलाई स्वीकार्य थिएन। त्यसैले राजा वीरेन्द्रलाई मारेर आफै राजा हुन चाहन्थे। तर यो थ्योरीमा पनि त्यही एउटा प्रश्न आएर अल्झिन्छ कि यदि राजा बन्नु नै थियो भने आफैलाई गोली प्रहार किन गरे भनेर। अर्को थ्योरी यो आयो कि 2057 जेठ 19 गते भएको हत्याकाण्डको पछाडि दिपेन्द्रको हात नभएर उनको रूपमा अरू कोही थियो र यस हत्याकाण्डलाई भारत र अमेरिकाको गोप्य एजेन्सी र सिआइएले गरेको थियो तर यो कुराको सबुत भने अहिलेसम्म पाइएको छैन।
तेस्रो र अन्तिम थ्योरी यो थियो कि सत्ता हडप्नको लागि यो पुरै हत्याकाण्डको योजना राजा वीरेन्द्रको भाइ अर्थात् राजकुमार ज्ञानेन्द्र र उनका छोरा पारसले मिलेर गरेका थिए। त्यो रात भएको हत्याकाण्डमा राजा वीरेन्द्रको पुरा परिवारको हत्या भएको थियो, तर उनका भाइ ज्ञानेन्द्रको परिवारको एकजनाको पनि मृत्यु भएको थिएन, त्यसैले यो थ्योरी आएको हो। यसबाहेक त्यो पार्टीमा ज्ञानेन्द्र सहभागी पनि थिएनन् र यो हत्याकाण्डबाट सबैभन्दा बढी फाइदा पनि ज्ञानेन्द्रलाई नै भएको थियो, किनकि पछि उनी आफै नेपालका राजा बनेका थिए। तर राजा ज्ञानेन्द्र र युवराज पारसले भने हत्याकाण्डमा आफ्नो कुनै हात नभएको बताए र उनीहरूको विरुद्ध कुनै सबूत पनि फेला पर्न सकेन। राजा ज्ञानेन्द्रले 2005 नेपालको सांसद व्यवस्था खारेज गरेर सबै पावर हातमा लिएका थिए, तर यसको विरोध अत्यन्तै चर्किएपछि एक वर्षपछि नै साल 2006 सांसद व्यवस्था पुनः सुरु गरिएको थियो। यसको केही समयपछि नेपाल सांसदले एउटा प्रस्ताव पारित गर्दै राजाको सबै पावर खोसिदिए र साल 2008 नेपालमा राजतन्त्र पुरै खारेज भयो र नेपाललाई लोकतान्त्रिक देश घोषणा गरियो। यदि त्यो रात यो हत्याकाण्ड नभएको भए सायद आज पनि नेपालका राजा वीरेन्द्र वा उनका छोरा युवराज दिपेन्द्र शासन गरिरहेको हुन्थ्यो होला, किनकि नेपाली जनताहरू राजालाई एकदमै मान्ने गर्दथे। आज 2023 दरबार हत्याकाण्ड भएको 2 दशकभन्दा पनि बढी बितिसक्यो, तर आज पनि कसैलाई थाहा छैन कि 2058 जेठ 19 गते नारायण हिटी दरबारमा हत्याकाण्ड कसले गर्यो र किन गर्यो भनेर। इन्भेस्टिगेसन रिपोर्ट अनुसार युवराज दिपेन्द्रले नै गरेको हो भन्ने छ, तर यसको पछाडिको कारण आज पनि एउटा छलफलको विषय नै छ। र यही थियो नेपालको साई परिवारको हत्याकाण्डको रहस्यबारे। आशा छ तपाईँलाई यो जानकारीमूलक भिडियो मन पर्यो। यस्तै अरू रहस्यबारे नयाँ जानकारीमूलक भिडियो लिएर फेरि पनि आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।